नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौं। नेपाल भारत सम्बन्धमा सीमा विवाद समाधानका उपाय के छ त? लिम्पियाधुरा नेपालको नयाँ नक्सामा देखिसकेपछि राखिसकेपछि भारतले वार्ताको प्रस्ताव पनि गरेको छ। तर वार्ताको लागि अब नेपालले वातावरण बनाउनु पर्छ भनेर भारतले फेरि किन भनिरहेको छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने संकेत गर्नुभएको छ, वार्ताको लागि पहल गर्नुभएको छ। तर भारतीय प्रधानमन्त्रीले अझै नेपालको प्रधानमन्त्रीसँग किन वार्ता गर्नु भएन त? कहाँ अड्कियो? हेलो, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशको सीमा विवादको लागि राम्रोसँग लामो समयदेखि अध्ययन गरेर आउनुभएका व्यक्तित्व हुनुहुन्छ र नेपालले साँच्चै भन्यो नि सीमा विवादको समाधानको उपाय के छ भन्दाखेरि बुद्धिनारायण श्रेष्ठको नाम सबैले लिने गर्छन्। त्यसैले आज हाम्रो बीचमा सीमाविदको रूपमा विज्ञको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। अब हामी आज सीमा विवादको बारेमा निष्कर्षमा पुगौँ। किन भन्दाखेरि नेपाल भारत संवादको सम्भावना कति देख्नु भएको छ तपाईँले यो विवादलाई अन्त्य गर्नको लागि? हो, एकदम। अब यो संवादको ट्र्याकमा आएको छ। नेपालले मे 20 तारिकको दिनमा नक्सा, संशोधित नक्सा प्रकाशित गर्यो। त्यही दिनमा भारतका विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तवले भन्नुभएको थियो यो एकपक्षीय ढङ्गले निकालियो, भारतको सार्वभौमिकताको चाहिँ उल्लङ्घन गरियो, भारतको सानो अंश चाहिँ नेपालले आफ्नो नक्सामा पारेर बनायो, त्यसकारणले गर्दाखेरि सकारात्मक वार्ता गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसपछि आएर हिजोको दिनमा फेरि भारतीय विदेश मन्त्रालयको प्रवक्ताले भन्नुभयो कि सकारात्मक पहल गर्नुपर्छ, यसलाई सकारात्मक सोच गरिनुपर्छ र त्यसपछि भारत वार्तामा बस्न तयार छ, त्यस प्रकारको अभिव्यक्ति दिनुभयो कि। र अब त्यस कारणले गर्दाखेरि यसबाट के देखिन्छ भनेदेखि चाहिँ वार्ता भनेको दुवै पक्षमा हुने हो र वार्ता भनेको समानताका आधारमा, मित्रताका आधारमा, भातृत्वको आधारमा हामी भाइ भाइ हौँ। नेपाल र भारत ठुलो दाइ पनि सानो भाइ पनि होइन, तर जुम्लिया भाइहरू हुन्, जुम्लिया हुन् भन्ने दृष्टिकोणले समानताको आधारमा गर्नुपर्छ। र अनि यसको चाहिँ जवाफमा हाम्रो परराष्ट्र मन्त्रीले पनि हिजै भनिसक्नुभयो नेपाल वार्ता गर्न पहिलेदेखि मिति तोकिराखेको छ, मितिको व्यग्र प्रतीक्षामा छौँ र हामी नेपाल सरकार चाहिँ वार्ता गर्नको निमित्त चाहिँ प्रतिबद्ध छ भन्नुभयो भने उहाँले कटिबद्ध भन्नु भएन। हेर्नुहोस् है, कटिबद्ध भन्नु भएन, प्रतिबद्ध, डेडिकेटेड छौँ भनेर भन्नुभएपछि अब वार्ताको मिलनको बिन्दु आएको छ। त्यो बिन्दुमा एक पक्षले पौठाट जोडी खोजेर एक पक्षलाई अहम गरेर अब भारत त झुकिहाल्यो नि भनेर नेपालले अहमता गर्ने होइन, समानताको आधारमा अब गरौँ एउटै टेबलमा बसेर। अनि वार्ताको सूत्र ननिक्लिने होइन, वार्ताको माध्यम छ। हेर्नुहोस्, त्यो निक्लिन सक्छ। वार्ताको माध्यम के हुन सक्छ? कुशलता चाहियो होइन, कौशलता पनि चाहियो, धेरै कुरा चाहियो नि त वार्तामा बस्दाखेरि त। अब प्रमाणहरू त छ यथेष्ट। नेपालसँग भारतसँग हामीले वार्तामा बस्दाखेरि आजको दिनमा गर्नुपर्ने काम के 1 2 3 बुद्धिनारायण श्रेष्ठ? अब 1 2 3 सबभन्दा ठुलो कुरो चाहिँ नम्बर 1 कुशल कूटनीतिज्ञता देखाउनु पर्यो, त्यसलाई चाप्लुसीपूर्ण आफ्नो भनाइ राख्नु पर्यो, तर्कपूर्ण प्राविधिकपूर्ण अभिव्यक्ति दिनु पर्यो। अब यसको लागि हेर्नुहोस्, अब सिमाना भनेको प्राविधिक कुरा हो, 2 मा 2 जोडा 4 हुन्छ, 5 हुँदैन, 3 हुँदैन। यो तथ्यता चाहिँ दुवै देशले पेश गर्न सक्नुपर्छ। यसको निमित्त नक्सा दस्तावेजलाई आधार मानौँ भनेर भन्नुपर्न सक्नुपर्छ। नेपालको पक्षबाट मैले हेर्दाखेरि नक्सा दस्तावेज भनेको के हो त? नेपालको पश्चिमी सिमाना सुगौली सन्धिको धारा 4ले को स्पिरिटले अङ्कित गरेको छ। धारा 4मा के भन्छ भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क राख्न पाउने छैनन्। यसको मतलब त के भने काली सिमाना, काली नदी सिमाना भयो होइन। अब मैले ल्याउन खोजेको कुरा चाहिँ अनुराग श्रीवास्तवले 20 मेको दिनमा कुरा गर्नुभयो, विज्ञप्ति जारी गर्नुभयो। त्यहाँ चाहिँ हेर्नुहोस्, सन्धिको वाक्यै उल्लेख गर्नुभएको छैन, नदीको कुरै उल्लेख गर्नुभएको छैन। सुगौली सन्धिको पनि र सुगौली सन्धि अङ्कित सिमाना त काली हो भन्ने कुरा गर्नुभएको छैन। तर अब सीमा नदी त काली नै हो, कालीको मुहान नै हो, काली नै हो, कालीको मुहान हो। भारत किन त्यसलाई मान्न
तयार छैन, अस्वीकार गरिरहेछन् उनले। हो, अस्वीकार गरेको छ। तर हामीले अब मैत्रीपूर्ण तरिकाले ट्र्याकमा ल्याउनु पर्यो। स्वीकार, किनभनेदेखि म त के भन्छु भने, मैले भन्नुहुने कि नहुने हेर्नुहोस्, अब नेपालले 20 मेमा नयाँ नक्सा निकालेपछि नेपाल एक कदम अगाडि बढ्यो, भारत एक कदम पछाडि हट्यो। मेरो बुझाइ है, मेरो गलत पनि हुनसक्छ। त्यसैले भारतले अब वार्ता, हिजोको दिनमा वार्ता गर्नु पर्यो, त्यो तर सकारात्मक तरिकाको वार्ता हुनुपर्छ। एकअर्कालाई भनौँ अब होच्याउने खालको होइन भनेर उहाँले भन्नुभएको छ। र अब तर विश्वासको वातावरण पनि बन्न पर्यो नि त। बुद्धिनारायण श्रेष्ठजी वार्तामा बस्दाखेरि एक आपसमा छ नि, असाध्य राम्रो, कसरी जाने, के गर्ने, कसरी आफ्नो तथ्याङ्कहरू, प्रमाणहरू, ऐतिहासिक छ नि, तथ्यहरू त धेरै छ नि होइन, त्यसलाई कसरी राख्ने, भारतलाई कसरी कन्भिन्स गर्ने, नेतृत्वलाई भन्ने कुरा पनि त चाहियो नि होइन। त्यो किसिमको वार्ता गर्न सक्ने क्षमता भएको कूटनीतिज्ञ छ हाम्रो देशमा, भारतलाई कन्भिन्स गर्न सक्ने। म पहिलो कुरा, तपाईँले विश्वासको कुरा भने, सबभन्दा ठुलो कुरो त विश्वास हो। भारतले भनेको कुरा हामीले कसरी मनन गर्नुपर्छ भन्ने कुरा एउटा विश्वास, नेपालले भनेको कुरा पनि भारतले विश्वास गर्नुपर्छ। अब कुरोहरू आयो, हाम्रो नेपालसँग क्षमता छ कि छैन। नेपालमा अहिले नेपाली पनि धेरै अगाडि बढिसकेको छ। सञ्चारकर्मी, तपाईँ जस्तो सञ्चारकर्मी पनि अहिले बढेका छ। 20 वर्ष अगाडि तपाईँ जस्तो सञ्चारकर्मी थियो, अरू थियो र थिएन नि, सबै कुरामा अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि हामीले, म त के भन्छु भने, वार्ताको निमित्त चाहिँ म के भन्छु भनेदेखि हामीले राम्रो गृह कार्य गर्न सक्नु पर्यो। हामी नेपाली गृह कार्यमा साह्रै कमजोर छौँ, उदासीन छौँ, अल्छी छौँ। अब ऐन मौकामा गएर जे बोल्यो फ्याक्क बोल्यो। हामीले एउटा वार्ता गर्नुको निमित्त, पहल गर्नुको निमित्त हामीले एउटा बोर्डर थिङ्क ट्याङ्क बनाउनु पर्यो। त्यो बोर्डर थिङ्क ट्याङ्क मेरो प्रस्ताव चाहिँ मानिन्छ, सुनिन्छ भनेदेखि चाहिँ त्यो पूर्व प्रधानमन्त्रीको लेभलमा एउटा वार्ता थिङ्क ट्याङ्क बनाउनु पर्छ। माधव नेपाललाई वार्ताको जिम्मेवारी दिँदा हुन्छ? पहिला पनि त नेपाल कम्युनिस्ट पार्टीभित्र बहस भएको थियो। हो, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालको नाम अगाडि सार्नु भएको थियो। तपाईँलाई थाहा छ राम्रो। भारतले 2 नोभेम्बरमा नयाँ नक्सा जारी गरेपछि प्रधानमन्त्री केपी ओलीले माधव नेपाललाई बालुवाटारमा बोलाएर तपाईँ स्पेसल इन्भोय भएर चाहिँ वार्ता गर्न जानुहोस् चाहिँ दिल्लीमा भनेकोमा माधव नेपालले गृह कार्य गरिसकेका थिए। विभिन्न विद्वत वर्गलाई र पार्टीका नेतालाई बोलाएर तपाईँहरूसँग छलफल गर्नुभएको थियो माधव नेपालले 125सँग। म अमेरिकामा थिएँ त्यो बेला। अमेरिकामा। अनि यसको मतलब उहाँले गरिसक्नु भएको थियो। तर के भनेदेखि भारतले स्वीकार गरेन उहाँलाई, हो कि त्यत्तिकै तुयो। त्यस कारण हामीले भनेको, अब यहाँले भन्नुभयो, तपाईँले भन्नुभयो जुन कि अब माधव नेपालको कुरा, उहाँको अध्यक्षतामा एउटा बोर्डर थिङ्क ट्याङ्क बनाउने, अनि त्यो उहाँको नेतृत्वमा एउटा बोर्डर थिङ्क ट्याङ्क बनाउने, अनि 3 जना सदस्य हुनुपर्छ त्यसमा। एउटा चाहिँ ट्र्याक टु डिप्लोमेट हुनुपर्छ, जो ट्र्याक टु डिप्लोमेटले पुराना सन्धि सम्झौताको व्याख्या गर्न सक्ने लिगल ज्ञान भएको पनि हुनुपर्छ एउटा। दोस्रो कुरो चाहिँ सिनियर कार्टोग्राफर हुनुपर्छ। यो नक्साको मामला भएको हुनाले यो नक्साको यो रेखाले के भन्छ, यो सङ्केत चिन्हले के भन्छ, यसको मार्जिनल इन्फर्मेसन के छ, रेखा बुझ्ने एउटा चाहियो। अर्को कुरो चाहिँ भारतले जहिले पनि नेपालबाट सेक्युरिटी थ्रेट छ भनिरहेको छ, हो कि त्यो। त्यस कारणले तेस्रो व्यक्ति चाहिँ इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट, भारतलाई नेपालबाट भारतले के थ्रेट सम्झेको छ, अनि नेपालले भारतबाट कस्तो चाहेको छ भनेर सुरक्षा सम्बन्धी कुरो अध्ययन गर्ने मान्छे चाहियो। र यी 4 जना व्यक्तिले एउटा नेसनल डकुमेन्ट बनाउनु पर्छ। नेसनल डकुमेन्ट दन्ते कथा लेखेको जस्तो होइन। नेसनल डकुमेन्ट्स भनेको फ्याक्ट्स एन्ड फिगर, तथ्य र तथ्याङ्क डाटामा तयार हुनुपर्छ। अर्को कुरो म्याप्स एन्ड डकुमेन्ट भनेको चाहिँ सुगोली सन्धि, त्यसपछिका डकुमेन्ट होला, नक्सा होला। अनि अर्को तेस्रो कुरा भनेको यो काला पानीमा दुर्घटना र घटना, एक्सिडेन्ट एन्ड इन्सिडेन्ट अध्ययन गर्नु। एक्सिडेन्ट म किन भइरहेको छु भने भारत र चिनको बिचमा सन् 1962 को अक्टोबर-नोभेम्बर 5 हप्तामा डरलाग्दो युद्ध भयो। त्यसपछि नेपालको भूमि कालापानी भूभाग मिचियो। यो एक्सिडेन्टली मिचिएको छ। यदि भारत र चिनको युद्ध नहुँदो हो त यो हाम्रो भूमि मिचिने थिएन। यो मलाई एक्सिडेन्ट किन मिचियो? अब यो थिङ्क ट्याङ्कले के कारणले मिचियो, गर्नुपर्ने के हो, त्यसको नालीबेली पनि तयार पार्नु हो। नालीबेली एकदम हैन, कसरी नेपालको भूभाग अतिक्रमण भयो। हजुर, अनि इन्सिडेन्ट चाहिँ उल्लेख गर्नुपर्छ। इन्सिडेन्ट भनेको भारतको प्रधानमन्त्री आइके गुजराल काठमाडौँको भ्रमण गर्दा उनले कालापानीको बारेमा के भने त्यो हेरेर केलाउनु पर्यो। भारतको विदेश मन्त्री प्रणब मुखर्जी चाहिँ विदेश मन्त्रीको हिसाबले आए, पछि राष्ट्रपति पनि आए, उनले पनि कालापानीको बारेमा बोलेका छन्। किन बोले, के बोले?
नेपालको प्रधानमन्त्री होइन, गिरिजा स्वर्गीय प्रसाद सुषमा स्वराजले पनि बोल्नु भएको छ। नेपालको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 5औं सार्क शिखर सम्मेलनमा कोलम्बोमा जाँदाखेरि अटल बिहारी वाजपेयी उहाँको समकक्षीसँग कुराकानी गरेका छन्। कुराकानी के भयो यो गर्नु पर्यो। अर्को कुरो हेर्नु, चीनले जहिले पनि यो कालापानीको विवादमा भारत र चीन सौहार्दपूर्ण तरिकाले मिल्नुपर्छ भनेर भने, तर कसरी मिल्नुपर्छ भन्ने जहिले पनि मिल्नुपर्छ भनिराखेका छ। तर अन्तिममा 20 मेमा चाहिँ के भनेदेखि सुझबुझपूर्ण तरिकाले मिल्नुपर्छ है। उहाँको भनाइ के छ भनेदेखि चाहिँ जटिलता वार्तालाई समस्यालाई जटिलता हुनेतर्फ चाहिँ दुवै पक्षले चाहिँ त्यो वातावरण बन्न दिनु हुँदैन भनेर भनेको। त्यस कारणले वार्ता नै ठुलो कुरा हो। म अर्को उल्लेख गर्न चाहन्छु, भारतका प्रबुद्ध व्यक्तिहरू, नेपालका लागि पूर्व राजदूतहरू देव मुखर्जीदेखि लिएर भर्खरै जानुभएको मनजीव सिंह पुरी 8-9 जना पूर्व राजदूतहरूले के भने, वार्ता गर्नुपर्छ। नेपालसँग वार्ता नै ठुलो समाधान हो भने। नेपाली कूटनीतिज्ञहरू ज्ञानचन्द्र आचार्यदेखि लिएर अनि दीप कुमार उपाध्याय भर्खर भारतबाट चाहिँ राजदूतबाट चाहिँ राजीनामा दिएर आउनुभएको। उहाँले पनि भन्नुभएको छ वार्ता नै हो। तर वार्ता हुन सकेन नि त फेरि। वार्ता अब वार्ता अस्त्र, यसको विकल्प छैन। एकदम ठुलो कुरो हो बुद्धिनाथ श्रेष्ठजी। मेरो त सुरुदेखि नै बहसको केन्द्रबिन्दु भनेको वार्ता होइन। अब हाम्रो सीमाको रेखाङ्कन गर्दाखेरि त हामीलाई थाहा भइसक्यो। अहिलेको अवस्थामा लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै हो, सबैलाई थाहा छ। अब कसरी भारतसँग लिने, कुन माध्यम प्रयोग गर्ने भनेको वार्ता नै हो। तपाईँले स्पष्ट रूपमा भन्नुभयो। तर वार्ताको लागि आजको दिनमा अझै पनि भारत छ नि चाहिरहेको जस्तो देखिँदैन नि। तपाईँलाई के लाग्छ? होइन, हिजोको भारतीय विदेश मन्त्रालयको प्रवक्ता श्रीवास्तवको भनाइअनुसार भारत अब तयार छ कि किनभनेदेखि नि अब भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो। उसको आफ्नै छवि छ विश्वमा, आफ्नै नीति मुहार छ कि त्यस कारणले गर्दाखेरि उसले पनि नेपालको कालापानी क्षेत्रको लिपुलेक कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग उसले लिएर त उसको छवि त धुमिलो होला। त्यसकारण कसरी मिल्ने अब हेर्नुहोस्। अब भारतले अहिले ओगटिराखेको छ, त्यसको सम्प्रभुता लाल पूर्जा हाम्रोमा छ। किनभने पुराना नक्सा दस्तावेज सन्धिको स्पिरिट अनुसार त्यो भूभाग हामीले हो। मैले भने नि एक्सिडेन्टली दुर्घटना परेर त्यो हाम्रो मिचिएको छ होइन। अब त्यो दुर्घटनालाई अब सन् 1962 को दुर्घटनालाई आएर 2020 मा कसरी त्यसलाई टार्ने र समाधान गर्ने भन्ने कुरा कौशलतापूर्वक, बुद्धिमत्तापूर्वक, चाप्लुसीपूर्वक गर्नुपर्छ। हाम्रो देश सानो देश, संयुक्त राष्ट्रसङ्घमा भोटिङ गर्दा भोट खसाल्न गर्दाखेरि भारतले पनि एउटै भोट, हाम्रो नेपालले पनि एक भोट। भारतले पनि यो कुरा बुझ्नुपर्छ र समानता भातृता अब कुराले आउँछ, रोटी बेटीको सम्बन्ध इत्यादिको कुरा आउँछ होइन। त्यो सबैलाई समाधान गरेर जनस्तरमा सीमावर्ती जनताको शान्ति सुरक्षा अमन चैन कति पनि नखलबलिने गरेर सीमा समस्याको समाधान गर्नुपर्छ। कुशलता र आजको दिनमा बुद्धिमत्तापूर्ण निर्णय लिन सक्ने क्षमता हाम्रो देशका नेताहरू छ होइन। अब बढेर आएको छ। अब बढे नेपाली नेताहरूमा होइन। नेपाली जनताले साथ दिएका छन्। सबै पोलिटिकल पार्टी एक ठाउँमा छ। बुद्धिनाथ श्रेष्ठजी, यो अवस्थामा भारतको एउटा शर्त आएको छ बाहिर, संविधान संशोधन प्रक्रिया जसरी संसदमा छ विधेयक, त्यसलाई केही समय स्थगन गर अनि हामी वार्ता गर्छौँ। त्यो सम्भव छ हो। अहिले हेर्नुहोस्, अब यो चाहिँ भनौँ अब छलफलमा पुगेको संविधान संशोधनको चाहिँ पर सारिएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि उहाँहरूको सम्मेलन इत्यादि सल्लाह निर्णय गरेर गरौँ, अलिकति पछि सार्नुहोस् भनेर भनियो। अब यहाँ पेपरमा अनेक आएको छ कि भारतको दबाब इत्यादि दबाब भन्ने कुरो, त्यो चाहिँ म भित्र होला, तर मैले अध्ययन गरेको छैन, म मान्दिनँ। किनभने नेपाल पनि अब चाहिँ सुदृढ भएको छ। कतैबाट दबाब आयो भने पनि जायज कुरामा चाहिँ दबाब मान्दैन होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि केही चाहिँ अवधि सार्नु राम्रो पनि हुन्छ, बुद्धिमत्ता पनि हुन्छ। यो चाहिँ मलाई के भन्छु भने आफ्टर सक, भूकम्प आयो ठुलो, त्यसपछि आफ्टर सक आयो नि। त्यस कारणले अलिकति एब्जर्भ गरेर सारेपछि केही दिन प्रिपरेसन गर्ने मौका पनि हुन्छ। त्यसपछि वार्ता गर्दाखेरि राम्रो हुन्छ मलाई लाग्यो। तर यो केही दिन पछि छाडेको पछि त्यो बिलाएर जाने चाहिँ
किमार्थ पनि त्यसो हुनु संविधान संशोधन प्रस्तावको जुन अहिले हामी चर्चा गरिरहेको छौँ तपाईँलाई थाहा छ नि त। अब भारत वार्ता गर्न किन तयार भयो भन्दाखेरि नेपालमा संविधान संशोधन जुन विधेयक छ, संशोधन पेश भएको छ, सबै दल एक हुँदाखेरि त्यसलाई पारित हुनको लागि त कुनै समस्या भएन, दुईटै मध्ये पारित हुने भयो। भारतले भन्यो अहिले केही समय स्थगन गर, हामी वार्तामा बसौँ अनि समस्या समाधान गरेर मात्रै तिमीहरू आफ्नो प्रक्रिया जाऊ भनेर भन्यो भने नेपालले के गर्ने? त्यति हो। अब तपाईँले बुझ्यो, सीमाविदको नाताले यो वार्ता भनेको त्यागको कुरा गरेको मैले। वार्ता भनेको हेर्नुहोस् नेगोसिएसन पनि हो, नेगोसिएसन। भारतले अहिले भन्यो भनेदेखि थामिउ न त भनेर नेगोसिएटिङ कन्डिसनमा नेपाल पुग्यो मेरो विचारले। यो राम्रो हो, तर यसलाई पछि धकेल्दै विलिन, फेरि म भन्छु विलिन गर्ने हुनु हुँदैन। होइन, कति समयको लागि पछि धकेल्ने? ठ्याक्कै 1 महिना 1.5 महिना कति? होइन, 1 महिना 1.5 महिना। अहिले फलाम तातेको छ, तातिएको बेलामा हथौडाले हान्न सक्यो भने त्यो फलामले आकार लिन्छ, नभए सेलाएपछि त्यसले आकार लिँदैन। त्यस कारणले केही दिन मिनिमम कति समय दिने? मिनिमम कुटनीतिज्ञ त होइन, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय सीमा सिद्धान्त इत्यादिको बारेमा दुईटा देशको बिचमा यसरी शर्त राखे। नेपालले भने हामी छिटोभन्दा छिटो संविधान संशोधन गर्न चाहन्छौँ, शर्त लाग्यो। अहिले आवश्यकता छ, किनभने तपाईँलाई थाहा छ नयाँ नक्सा जारी भइसकेपछि निशाना छाप त संविधानको अङ्ग बनाउनु पर्यो होइन, नयाँ नक्सालाई। त्यसको लागि भारतले भने केही समय तिमीहरू पछि हट हो। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यो चाहिँ केही अवधि भनेपछि हेर्नुहोस्, यो म के बुझ्छु भनेदेखि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुवै देशमध्येले एउटा देशले चाहिँ थाम्नु भन्यो भने त्यो नक्सा डकुमेन्ट केलाउन र अरू प्रमाणहरू जुटाउनलाई केही समय मागिएको ठानिन्छ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार। मेरो विचारले यसलाई चाहिँ लगभग 1 हप्ताभन्दा बढ्ताको समय दिनु आवश्यक छैन, किनभने अध्ययन त पुराना नक्सा दस्तावेजहरू होइन। भारतलाई वार्ताको लागि उनीहरू तयार हुँदाखेरि ठिक छ, नेपाल सरकारले पनि नेपालका दलहरूले पनि 1 साताको समय दिने, मोटामोटी 1 साता। मेरो विचारले अन्तर्राष्ट्रिय सीमा सिद्धान्त त्यो प्रचलन अनुसार हो कि इजरायल र प्यालेस्टाइनको बिचमा पनि यस्तै घमासान परेको छ। अब हामी वार्ताको लागि केही समय दिउँ भन्दाखेरि चाहिँ 1 हप्ताभन्दा बढ्ता हुँदैन भन्ने कुराहरू पनि गरिएको छ। त्यसैले त्यही अभ्यासलाई हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ यस्तो हुनुपर्छ हेर्नुहोस्। अनि तर चाहिँ अब वार्ता चाहिँ म भन्छु फेरि सौहार्दपूर्ण तरिकाले, ठुलो स्वर बोलेर पौठा जोडी खोलेर होइन, नम्र भएर बोलीको गोलीले छेडेर गर्नुपर्छ सौहार्दपूर्ण तरिकाले। महोदय आफ्नो कुरा भनेर आफ्नो कुरा राख्न सक्नुपर्छ बिस्तार, तर चतुर्याइपूर्ण प्राविधिक तरिकाले राख्नुपर्छ। यसको निमित्त फेरि म भन्छु हाम्रो गृह कार्य राम्रो हुनुपर्छ। हामी गृह कार्य नेपालले अब गर्नुपर्ने बेला भएन र भने हामी निर्णायक निष्कर्षमा पुर्याउने भनेर भनिरहेको छौँ नि त होइन। भारतसँग सबै सीमा विवादलाई अन्त्य गर्ने हो, झापादेखि कञ्चनपुरसम्म विवाद छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँ त अध्ययनशील व्यक्ति हो। त्यसो भए ती सबै समस्याको समाधानको लागि नेपाल सरकारले अब कसरी गृह कार्य गरेर टेबलमा राख्ने त? सबभन्दा ठुलो कुरो चाहिँ नक्साहरू जुटाउनु पर्छ। नेपालको नक्सा निकाल्दाखेरि चाहिँ भूमि व्यवस्थापन मन्त्री पद्मा आर्यले 8वटा बुँदा दिनुभयो। सन्धि, काली नदी इत्यादि उहाँले 132 स्थान नक्सालाई हामीले आधार मानेका छौँ भनेको छन्। मेरो विचारले नेपाल सरकार गृह कार्यमा लाग्यो होला, तर ठोस गृह कार्य छ कि छैन उहाँहरूसँग? मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस र लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी र त्यसपछि चाइनाको नेसनल लाइब्रेरी अफ बेजिङबाट ल्याएका नक्साहरू सरकारसँग छ कि छैन? छ होला, हुनुपर्छ, इक्विप हुनुपर्छ। एउटा चाहिँ नागरिक भएपछि सरकारप्रति विश्वास गर्नुपर्छ। चाहे त्यो निकममा नै सरकार भए पनि त्यसलाई बल दिएर चाहिँ पुर्याउनुपर्छ। म त सकारात्मक छु, छ होला। अब त्यसलाई राम्रोसँग केलाएर अनि अर्को एउटा कुरा के भनेदेखि वार्तामा बस्दाखेरि जहिले पनि सकारात्मक तरिकाले आफ्नो छिमेकी देशले कुनै प्रश्न गर्यो भनेदेखि त्यसलाई तर्कपूर्ण तरिकाले चाहिँ जवाफ दिनुपर्छ र अनि काउन्टर क्वेसन दिन सक्नुपर्छ त्यही विषयमा अघि। अनि त्यसपछि आएर काउन्टर क्वेसन दिँदाखेरि मधुर कुरा मिलेन भने आफूले फेरि अर्को प्रश्न राख्न सक्नुपर्छ। त्यो प्रश्न राख्ने के हो? कालापानी लिम्पियाधुराको सम्बन्धमा नेपालले राख्नुपर्ने प्रश्न के हो? त नेपालले राख्नुपर्ने प्रश्न के हो त? कालापानी लिम्पियाधुराको बारेमा अब मलाई बकाउन होइन, म ठ्याक्कै भन्दछु। कालापानीको सम्बन्धमा सबभन्दा ठुलो कुरो चाहिँ सुगौली सन्धिले अङ्कित गरेको
काली नदीको मुहान निर्धारण त्यही हो सबभन्दा ठुलो। मुहान निर्धारण गरेपछि लिम्पियाधुरा कसको, नाभि कसको, गुन्जी कसको, ठ्याक्कै समाधान हुन्छ। किनभने लिम्पियाधुराबाट निक्लेको नदी काली मानियो भने सुगौली सन्धिले के भन्छ भने काली नदीभन्दा पूर्वका समस्त भूभाग नेपालको, पश्चिमको भूभाग भारतको। किनभने नेपालका राजा महाराजाले काली नदी पश्चिमको जनतासँग सम्पर्क गर्न पर्छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरो चाहिँ दुवै देशले गर्नु पर्यो कि सुगौली सन्धिको स्पिरिट अनुसारको काली नदीको मुहान कुन हो, त्यो मुहान निर्धारण हुने बित्तिकै एकै मिनेटमा समस्या खत्तम हुन्छ। दुई देशको जनताहरू एक आपसमा अँगालो मारेर अघि अब अरू भातृत्व बढ्छ, मित्रता बढ्छ, अन्तर्राष्ट्रिय जगतमा पनि बढ्छ। हेर्नुहोस् अब त्यस कारणले यो कसरी गर्ने त भन्ने कुरा आयो कि अब मलाई तपाईँले बकाउनु भयो, बोक्सी बकाए जस्तो खोर्सानीको धुप हालेर बकाउनु भयो नि। अब यसरी मिलेन र भारतले अर्को प्रस्ताव राख्यो भने विकल्पहरू के हो महोदय 1962 देखि त यो भूभागमा हाम्रो सेना इन्डो टिबेटन बोर्डर पुलिस पनि छ, बङ्कर बनाएर पनि हामीले पछि राखेका छौँ अघि। अब यो सम्भावना है दर्शक र श्रोतालाई चित्त बुझ्छ कि बुझ्दैन, यो भूमि कालापानी लिपुलेको भागमा हामीलाई दिनुहोस् न, के गरेर दिनुहुन्छ भनेर भारतले प्रस्ताव गर्यो भने नेपालले के भन्ने? नेपालले के भन्ने? त्यति हामीलाई दिनुहोस् भनेर हामीलाई दिनुहोस् भनेर नेपाललाई भारतले प्रस्ताव राख्यो भने यो के भन्ने? रणनीतिक कुटनीतिक यही नै छ। अब मिल्ने कुरा भयो भने महोदय हुन्छ, तपाईँहरू 50 वर्षको लिजमा लिनुहोस्। योभन्दा मिल्छ कि भारत मिल्छ कि मिल्दैन? अनि भारतले 50 होइन 100 वर्षको लिनु भन्यो भने नेपालले के भन्ने? गृह कार्य यसैबाट गर्नु पर्यो। हेर्नुहोस् एउटा अल्टरनेटिभ हो कि अर्को अल्टरनेटिभ चाहिँ चीन पनि छ। हेर्नुहोस् यो लिम्पियाधुरामा त्रिदेशीय बिन्दु भेट्छ, तिनै देशको सिमाना भेट्छ भनेदेखि चीन पनि यसमा त्रिदेशीय बिन्दु स्थापना गर्न आउनुपर्छ। किनभने म सन् 1961-62 नेपाल र चीनको बिचमा सीमा अङ्कन भएको थियो। त्यो बेलामा चीनले नेपाललाई के भन्यो भने भारत पनि आउनुपर्छ, भारतलाई चिठी लेख्नुहोस् भन्यो। नेपालले भारतलाई चिठी लेख्यो तर भारत आउनु आएन। किनभने त्यो बेलामा चीनसँगको भारतको युद्ध आलै थियो, ताजै थियो, आएन। त्यस कारणले अहिले पनि चीनलाई पनि आउनुपर्छ यो सन्धमा त्रिदेशीय बिन्दु स्थापना गर्नुको निमित्त अघि। त्यस कारणले अब अल्टरनेटिभ अर्को भारतले फेरि प्रस्ताव गर्यो नेपाललाई भने उसो भए नेपाल महोदय यो क्षेत्र लिपुलेक लिम्पियाधुरा व्यापारको क्षेत्र पनि चाहिँ महत्त्वपूर्ण छ। पहिले तीर्थाटनको थियो, अहिले पनि छ। अब नेपाल र चीन र भारत तिनै देश मिलेर यो उपयोग गरौँ न, प्रयोग गरौँ कसो होला भनेर भारतले नेपाललाई प्रस्ताव गर्यो भने नेपालले के भने हे भनेर हाँस्ने मात्रै कि हुन्छ भन्ने कि हुँदैन भन्ने कि के भन्ने? के हो हाम्रो रणकौशल? यही तयार गर्नु पर्यो थिङ्क ट्याङ्कले हाम्रो। अनि हामीले फेरि भन्नु पर्यो होइन चीनलाई अहिले यसमा समावेश नगरौँ, दुवै देश मिलेर मरौँ भन्ने कि चीनलाई पनि गुहार्नुपर्छ अब भन्ने हो अघि। यो रणकौशल गर्नुपर्छ, हुनुपर्छ। र अब म भन्छु सौहार्दपूर्ण तरिकाले वार्ता नै समाधानको कुरो हो। त्यसो अन्तिम विकल्प के त? तपाईँले भन्नुभयो एकदम राम्रो कुरा राख्नुभयो होइन अहिलेको अवस्थामा। अब यदि कालापानी लिपुलेक लिम्पियाधुरा नेपाललाई दिन भारत तयार भएन भने त्यसको सट्टा अरू कुनै जग्गा जमिन लिएर समस्याको समाधान गर्न सकिन्छ, सीमा विवादको अन्त्य गर्न सकिन्छ? यो सरकारको म्यान्डेट हो, जनताको दबाब। जनता के भन्छ? नेपाली जनता। तर म भन्छु हेर्नुहोस् नेपाल र चीनको बिचमा, नेपाल र भारतको बिचमा पनि यो जमिन एक्सचेन्ज गर्ने पुरानो अभ्यास छ नेपाल र चीनसँग पनि, नेपाल र भारतसँग पनि। म तपाईँलाई के भन्छु भने अहिलेको हाम्रो कञ्चनपुरभन्दा पश्चिमको बनवासा ब्यारेज अङ्ग्रेजले नेपालको भूमिमा बनाएको थियो। अब नेपालले चन्द्र शमशेरको पालामा सन् 1920 अङ्ग्रेजले माग्यो अनि दियो। सन् 1923 त्यो निर्माण भइसक्यो। त्यो नेपालको भूमिमा शारदा ब्यारेज बनाएको छ। त्यसको सट्टामा नेपालले बर्दियाको राजापुर, त्यसपछि आएर दाङको कोइलाबासाको भूभाग फिर्ता पाएको छ। यद्यपि 36.68 हेक्टर जमिन चाहिँ अझै पनि पाउनु छ। यो प्र्याक्टिस छ महोदय। त्यस कारणले गर्दाखेरि मिल्ने नै हो भने यसरी पनि मिल्न सकिन्छ। तर कतिपय चाहिँ अध्येताहरू भन्दै होलान्, अहिले पनि हेर्दै होलान् यो बुद्धिनारायणले भारततर्फ लाग्यो, ल यसो गर्यो, गुहु खान लाग्यो भनेर भन्ला हो कि। तर हेर्नुहोस् मिल्ने भए नेपालको सम्प्रभुता, नेपालको लाल पूर्जा राखेर
त्यसपछि आएर एक्सचेन्ज पनि गर्न सक्ने अवस्था छ। जस्तो भारत र बङ्गलादेशको बिचमा एक्सचेन्ज भयो। भारतले 113वटा इन्क्लेभ बङ्गलादेशलाई दियो, बङ्गलादेशबाट 56वटा इन्क्लेभ भारततर्फ आयो, एक्सचेन्ज पनि भएन त। अर्को म भन्छु, नेपाल र चीनको बिचमा सीमाङ्कन 1961-62मा गर्दाखेरि नेपालको केही भूभाग चीनतर्फ परेको, चीनको भूभाग नेपालतर्फ परेको। यद्यपि नेपाललाई 302 वर्ग किलोमिटर भूभाग चाहिँ बढ्ता आएको छ, नेपाललाई फाइदा भएको छ हामीले दिएको भन्दा। तर म यो भन्न बाध्य छु कि त्यो 302 वर्ग किलोमिटर हामी कहाँ आएको चाहिँ पहाडी भाग, चट्टानी भाग, हिउँको भाग, बन्जर चाहिँ हामी कहाँ आयो। हाम्रो चरन क्षेत्र, अलिकति आबादी क्षेत्र चाहिँ चीनतर्फ पर्यो। म यो पनि भन्छु, हाम्रो सङ्खुवा जिल्लाको किमाथाङका उत्तरको 2टा गाउँ लुङदेव र च्याङ्गा भन्ने 2टा गाउँ चाहिँ नेपालको सम्प्रभुताको थियो, नेपालको खड्ग निशाना भएको त्यो भूभाग चाहिँ चीनतर्फ पर्यो। हाम्रो नेपालीहरूको अज्ञानताले हो। त्यो बेलामा जनरल पदमबहादुर चाहिँ नेपाली पक्षको चाहिँ नेता हुनुहुन्थ्यो। हाम्रो अध्ययन कमीले होला अघि, त्यस कारणले गर्दाखेरि यो अध्ययन राम्रो हुनुपर्छ। जमिन साटासाट गर्न पनि सकिन्छ। त्यो बेलामा म सङ्खुवा सभाको बेलामा चाहिँ के भन्छु भने, सङ्खुवा सभामा त्यसरी पर्नुको कारण चाहिँ के रहेछ भने त्यहाँका स्थानीय जनताले नि नेपालीबाट नेपालका जिम्मेदारले तिरो माग्यो भने हामीले त तिब्बतमा तिरिसक्यो भन्दो रहेछ। तिब्बतबाट आयो माग्न आउँदाखेरि हामीले नेपालमा तिरिसक्यो भनेर पैसा नतिर्ने, त्यो कारणले गर्दाखेरि अनि उतातिर पर्यो। हेर्नुहोस्, अब सबभन्दा ठुलो कुरो त वार्ता नै हो। सबभन्दा ठुलो उत्तम विकल्प वार्ता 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 भारतसँग होइन, नेपालले वार्ता गर्ने र कुशलता प्रदर्शन गर्ने र नेपालको भूभाग फिर्ता ल्याउने हो। म इक्जाम्पल दिन्छु, त्यसमा मोदी र ओलीको कुरा पनि मिल्नु पर्यो एकदमै, वार्ता पनि हुनु पर्यो। मैले त के भनेको छु भनेदेखि चाहिँ अब यो भारतले जुन अहिले सडक चाहिँ उद्घाटन गरेपछि मैले के भनेको छु भने 2टा प्रधानमन्त्रीको बिचमा 1-to-1 हटलाइनमा चाहिँ कुराकानी हुनुपर्छ र भारतले त्यो कालापानी लिपुलेक क्षेत्रमा जे निर्माण गर्न लागेको हो त्यो ह्यान्ड ब्रेक लगाएर रोक्नुपर्छ। किनभने भारतले लिपुलेक भन्ज्याङ जोड्नलाई 5 किलोमिटर बाँकी छ महोदय, जोडिसकेको छैन। गाडी 5 किलोमिटर ओरै जान्छ, हिँडेर गएपछि चिनिया गाडी समातेर मानवसरोवर जानुपर्छ। हाम्रो प्रधानमन्त्रीले भन्नु पर्यो, महोदय त्यो 5 किलोमिटर भूभाग नबनाइदिनुहोस्। उहाँहरूको योजना छ यही 2020मा बनाइसक्ने योजना छ। अर्को कुरा हेर्नुहोस्, अहिले जुन राजनाथले भारतीय रक्षा मन्त्रीले उद्घाटन गर्यो नि, त्यो सिङ्गल लेनको छ। 2 वर्षभित्र भारतको योजना छ सन् 2022सम्ममा त्यसलाई डबल लेन गर्ने, ब्ल्याक टपिङ गर्ने छ। हाम्रो प्रधानमन्त्रीले ह्यान्ड ब्रेक लगाएर कृपया यो वार्ता सम्पन्न नभएसम्म त्यो नगर्नुहोस्, नबनाउनुहोस्। अर्को तेस्रो उपाय छ, भारतीय विदेश मन्त्रालयले तीर्थयात्री मानसरोवर तीर्थयात्रीलाई आह्वान गरिसक्यो। हेर्नुहोस्, अब ल 8 जुनदेखि 8 सेप्टेम्बरसम्म तीर्थयात्रा गराइनेछ। 18 ब्याच गर्नेछ, एउटा ब्याचमा 60 जना पठाइनेछ। कृपया तपाईँले अनलाइन चाहिँ आवेदन गर्नुहोस्। अनलाइन आवेदन गर्दा 1,80,000 पनि दाखिल गर्नुहोस् र त्यसपछि 24 दिनको यात्रा हुने भयो। अब हाम्रो प्रधानमन्त्रीले ह्यान्ड ब्रेक लगाएर कृपया त्यो पनि रोकिदिनुहोस्। हामी 2टा वार्तामा बसौँ, टेबलमा बसौँ, जे ठहरिन्छ त्यही गरौँ। मैले भन्न खोजेको चाहिँ हामी 2जनाको जग्गाको बारेमा अदालतमा मुद्दा पर्यो भने हामी 2जना मिल्यौँ, मिलापत्र गऱ्यौँ भने त त्यो अकाट्य हुन्छ। तपाईँ पनि अपिलमा जान सक्नुहुन्न, म पनि फेरि अपिलमा जान सक्नुहुन्न मिलापत्र गरेपछि अघि। त्यस्तै भारत र नेपालले पनि मिलापत्र गरेर वार्ता गरेर समाधान गयो भने अन्त वैकल्पिक व्यवस्थामा जानु पर्दैन। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको वैकल्पिक व्यवस्था के छ भने आपसी वार्तामा मिलेन भने मेडिएसन, तेस्रो देशलाई बुहार्न सक्नुपर्छ। अर्को वैकल्पिक व्यवस्था त्यसरी मिलेन भने पनि संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सकिन्छन्। अर्को त्यसबाट पनि मिलेन भने इन्टरनेसनल कोर्ट अफ जस्टिस। तर हामी नेपाली र भारतीयहरू जनतालाई जुदाएर यसरी जनता जुधेर अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नु हुँदैन, संयुक्त राष्ट्रसङ्घको चाहिँ अब प्राङ्गणमा पुग्नु हुँदैन। आपसमै मिल्नुपर्छ, समझदारी गरेर एक आपसको दुःख बुझ्नुपर्छ, प्रमाण भिडिनुपर्छ। सुगौली सन्धिले भावना गरेको कालीको मोहन निर्धारण गरेर त्यसलाई मानियो भने दुवै पक्ष एकदम खुस हुन्छन्। दुवै पक्ष हँसिलो अनुहार हुँदाखेरि कस्तो मजाले अङ्कमाल गर्न सकिन्छ, होइन र?
अब त्यस्तै अङ्कमाल ओली र मोदीको बिचमा हुनु पर्यो, हुनुपर्छ निश्चित पनि। समाधान हुनु पर्यो होइन? यो वातावरण दुवै पक्षले बनाउनु पर्छ है, एक पक्षले मात्रै बनाएर हुँदैन। दुवै सक्रिय हुनु पर्यो, दुवै क्रियाशील हुनु पर्यो, दुवैमा विश्वास हुनु पर्यो। सकारात्मक हुनु पर्यो। विश्वासको जुन वातावरण छ त्यो अन्त्य हुनु पर्यो। आजको हाम्रो निष्कर्ष भनेको यही हो एकदम। समस्याको समाधान हुन्छ। समाधान म त आशावादी छु। तपाईँ आशावादी हुनुहुन्छ? आशावादी छु। अहिलेको परिस्थिति, आजको परिस्थिति अनुसार परिस्थिति सकारात्मकतिर उन्मुख भयो। एकदम सकारात्मक। भोलि के हुन्छ पर्सि के हुन्छ भन्न सकिँदैन। तर हेर्नुहोस् अहिले पनि भारत र चीनको बिचमा लद्दाख एरियामा दुवै देशले 5-5 हजार सेना उतारिसके। लद्दाखको सानो भूमिका बारेमा अघि उठाइसके। तर त्यस्तो गर्नु हुँदैन। तर सौहार्दपूर्ण तरिकाले मिल्नुपर्छ। र फेरि अब दोकलामको कुरा सन् 2017को अगस्तमा दोकलाममा भारत र चीनको सिपाहीको बढेको थियो। कुइरोले हानाहान, गुमले हानाहान, तर उनीहरू हात र खुट्टा मिसाएर कहिले पनि बन्दुक त्यस्तै गरेर त्यति भएको हुनाले त्यो दोकलामको काण्ड पनि स्थगित भएको थियो। यसै गरी शान्तिपूर्ण तरिकाले हाम्रो नेपाल र भारत मात्रै होइन, भारत र चीन पनि शान्तिपूर्ण तरिकाले मिल्नुपर्छ। भारत र चीनको शान्तिपूर्ण तरिकाले मिलेन भने त्यसको त्यो गोला बारुदको छिटा नेपालमा पनि आइपुग्न सक्छ। थ्याङ्क यू सो मच बुद्धिनाथ श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। र प्राइम टिभीले पनि मलाई सम्झना गर्नुभयो, त्यसको निमित्त सलाम छ। थ्याङ्क यू सो मच। म केही समयको विश्रामपछि पुनः आउनेछु नेपाली कङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालका साथमा।